नमस्कार, मेरो नाम आदित्य बजुराई र म कक्षा 6 बाट मैले लेखेको कविता म वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मेरो सानो पप्पी। सेतो सेतो कपाल, यसको आँखा गजलु, छोटो छोटो चट्ट पुच्छर शोभा मायालु, दुध भात पनि मनपर्ने, मासु झने खाने, साह्रै असल साह्रै ज्ञानी मे हाम्रो घरको साने। बाहिरतिर कतिजना घरको रेखदेख गर्छ, अरूभन्दा परिवारमा उसलाई म मनपर्छ। मिठा मिठे खानेकुरा जे खाएँ नि मैले, पछि पछि लागि माग्छ भुइँ चढ्छ पहिले। अबेर गरी बिहानसम्म सुते भने पनि मेरो ढोका कुरिबस्छ मिनट गनी गनी, मुक्का मिले सिरानीमा आई भुक भुक गर्छ, किन यति साह्रै मलाई यसले माया गर्छ। फुर्सदमा मैले खेल्दा सँगै खेल्न जान्छ, मेरो बल चोरी चोरी मुखले तानी लान्छ, कहिले मुखले बल च्याप्छ कहिले मलाई हान्छ, खोर खोर दौडिएर गोल्की बन्न जान्छ। घरमा आउने पाहुनालाई सबै र यसले चिन्छ, पहिला भुक भुक भुक्छ पनि पछि माया दिन्छ, फुरफुर पुच्छर हल्लाई वरिपरि घुम्छ, छेउमै बसी पाहुनाको सबै कुरा सुन्छ। धन्यवाद।